नमस्कार मेरो सम्पूर्ण युट्युब च्यानल हेरेर बसेको मित्रहरु है र या फेसबुक पेज हेरेर बस्नु भएको मित्रहरु आजको भ्लग चाहिँ के छ भने दिदी नि तपाईको अब पहिला चाहिँ अब गाउँबस्तीतिर बोनसमा पाएर बजारको कति उजागर थियो है त्यो तपाईहरुले अवलोकन गरिसकेको थियो र आजको कन्टेन्ट चाहिँ के छ भने बोनस पाएर चाहिँ बजारमा कतिको खुशी छ दोकानेहरु है र दोकान बजारहरु कतिको भिडभाड छ है त्यो देखाउने छु अब यसले म बजार चाहिँ आइपुगिसकेको छु है फिलहाल चिया दोकानमा बसेर चाहिँ पिउँदै छु है CIP सकेर चाहिँ तपाईहरुलाई सम्पूर्ण अवलोकन गराउने छु भिडियो कन्टीन्यू बसिरहनुस् ल हेर्नुस् त गाइस अब दशैंको बजार चाहिँ यस्तो छ है दशैंको बजार लागि अवश्य हेर्नुस् मिठाई दोकानमा मिठाई सजिएको एकदमै सामानहरु सजिएर आइसकेको छ दशैंको लागि सम्पूर्ण दशैंको बजार लागेको छ है यानी चाहिँ हाम्रो मोटा दाको पनि दशैंको बजार बाहिर अफिसियली दशैंको मिठाईहरु निकालिसकेको छ बाहिर यो त दशैंको बजार हो भन्दिनुस् त दशैंको बजारमा मिठाईहरु भेराइटी जामी छ तपाईकोमा भेराइटी निकै छ है 20 गल्लीको तेर्सो हे 20 गल्लीको तेर्सो सबै हेर्नुस् न दशैंको अफर दशैं दशैंको बजार एकदमै दशैंको बजारमा एकदमै निस्केको छ झलमल्ला दोकानहरु एकदमै हेर्नुस् दामी दामी स्याम्पेनहरु पनि निकालेको छ यो 80 गर्ने मिठाई सब दशैंको बजारमा पुरै सजेसकेको छ मिठाई एकदम दशैंको बजार हेरिहाल्नुहोस् सबै आइटमहरू एकदमै खुसी साथ निकालेर दोकानेहरू बसिरहेको छ फिलहाल चाहिँ म है फल दोकानतिर आइसकेको छु है हेर्नुहोस् फल दोकानतिर यति मजाले एकदमै दशैंको लागि सम्पूर्णले है अब सौदाहरू गर्दैछ होइन फल दोकान हो फलहरू एकदमै सजाएर राखेको छ है दसैँको लागि दोकानेदार दोकानदारहरूसँग के बात मार्नेछु बातमा चाहिँ म थाना लाइनतिर जाँदैछु है अब हेर्दैछौँ मान्छेको जमघाट होइन यो बिहानको 9 बजी हो तर बिहानको 9 बजी है घुम्दैछु है हेर्नुहोस् भिडभाड कम्ती नै छ अहिले बिहान पाखा चाहिँ है अहिले 10-11 बजीदेखि चाहिँ म रिटर्न जाँदैछु एकदम भिडको साथ छ भिडको साथ तपाईँलाई म लुगा दोकानहरूको पनि अवलोकन गराउने छु है दोकानको अगाडि आइपुगेको फल दोकानको अगाडि है हेर्नुहोस् फल दोकानमा ब्याङ्कको पुरै भिड लागिरहेको छ फलफुलहरू चाहिँ पुरै नै सजाएर राखेको छ म दोकानेसँग केही कुराकानी गर्नेछु है र अहिलेको यो दसैँको बजारमा नि कतिको चल्दैछ त्यो फल चल्दैछ चल्दैछ पहिला तर बोनस पाएकोदेखि यता त अलिक चल्यो नि त चल्यो होइन दोकानमा पनि कुरा गर्नेछु है यता सुन्नुहोस् न यता सुन्नुहोस् न सुन न कतिको चाहिँ चल्दैछ यसो फलफुलहरू छैन त्यति कम्ती छ तर होइन अब टाइम त छ नि त तपाईँको भर्खर अहिले 9 बज्दैछ अब कमानतिरबाट बिचराहरू भर्खर भर्खर त आउँदैछ अँ म अझै तपाईँहरूलाई देखाउँछु है दसैँको बजार कस्तो छ के छ है 20 गल्लीदेखि भित्र छिरिसकेको छु है सब्जी लाइनतिर यतातिर पनि फलफुल पुरै सजाएको छ है राखेको छ अब यो तपाईँले यो दोकान त देखिरहनु भएको है यो दोकानमा पनि पुरै मिठाईहरू सजाएर राखेको छ गीत पनि सुन्नुहुँदैछ दसैँको है यो सबै दसैँको लागि सजाएको चिजहरू है अन्त रञ्जित कहिले आइस त म 1 महिना भयो 1 महिना भयो अन्त ठिक छ एकदम ठिक छु ल त तँसँग म एक दुईवटा बात मार्नेछु ल एकदम फाइनली गाइस मेरो पुरानो साथी आइपुगेछ है दसैँको उपलक्ष्यमा है र दसैँको बजारमा मिठाईहरू बिक्री गर्दैछस् अलिअलि गर्दैछस् अस्तिको भन्दा त अलिक चल्नु थाल्यो नि त होइन अलिक चल्दैछ है दसैँ अब दसैँ लाग्यो नि त होइन अब मेरो सब्सक्राइबर मेरो भ्युजहरूलाई के भन्न चाहन्छु कि दसैँको अलिकति शुभकामना दिए दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई ह्याप्पी दसैँ अरू के भन्नु सबैको राम्रो होस् दसैँ मेरो पुरानो चाचा हुनुहुन्छ है नमस्कार चाचा नमस्कार नमस्कार लु सबै मेरो भ्युजहरूलाई दसैँको शुभकामना दिनुहोस् हजुर सबैलाई दसैँको शुभकामना दिएको र मिठाईहरूको भेराइटी चाहिँ पुरै राख्नु भएको छ हजुर हजुर एकदम राम्रो राम्रो भेराइटी राखेको छ है सुन्नुभयो गाइस है अब के भयो भनेदेखि वास्तविक रूपमा चाहिँ है
अब सम्पूर्ण पहाडवासीको दोकानदारहरु सबै निराश थियो बोनस नपाएर एकदम दोकानहरु खाली खाली थियो है र उहाँहरुले यताउति गरेर भए 19% ले बोनस पाउनको कारणले गर्दा चाहिँ अहिले दशैंको बजार चाहिँ बजारमा भीडभाड चलिरहेको छ है मैले त्यो दर्शाउनु मात्रै खोजेको है र सायद 19% ले बोनस पहिले दिएको भए देखि राम्रो हुन्छ होला तर ढिलो भन् दियो है उहाँलाई धेरै धेरै धन्यवाद आगामी सालमा चाहिँ यस्तो नहोस् है टाइममा क्राइमली अब टाइममा बोनसहरु दियो भने देखि चाहिँ है यसरी हामीले सबै टाइममै गर्ने पाउँछौं आज अब हेर्नुस् काली यात्री आजको दिनमा चाहिँ एकदमै मान्छेहरु भीड हुँदैछ है फाइनली गाइस देखाइसके है र आज पनि देखाउने छु है तपाईहरुलाई यो ब्याकमा पनि हेर्न सक्नुहुन्छ है यहाँ पनि मिठाईकै भण्डार छ है यो सबै दशैंकै लागि हो है यो चाहिँ सबै दशैंकै भण्डार हो तल्लो गल्ली है अल्लाह वाली भीड भाड चल्दैछ सपिङ चल्दैछ दशैंको है हेर्नु सारै कोटे दशैंकै छ दशैंकै सामान दशैंकै आइटम मात्रै छ यहाँनिर गाइस सबै दशैंकै सौदाले भरिरहेछ ए दशैंकै सौदाले भरिरहेछ है अब तपाईलाई त्यहाँ खोज्दै जान्छु अवलोकन गराउँदै जान्छु आइ न साबल हे बाटा उकालो त जाम हेर्न साबो 19 गाइस म ओरेन्ट उकालो जाँदै छु है हेर्न सक्नुहुन्छ भीड है एकदम दशैंले गर्दा यो चाहिँ ओरेन्ट उकालोको भीड हो हैन १०० १५० यो चाहिँ यो उकालो चाहिँ ये सब ना एमपी रोड तेर्स हेर्नुस् त लु यो चाहिँ एमपी रोड तेर्स हो ए गाइस दोकान लुगा दोकानतिर एकदमै भीड चलिरहेको छ है तपाईलाई हल्का हल्का फुटेज मात्रै दिँदै छु है कुनै पनि लुगा दोकानहरु चाहिँ खाली चाहिँ छैन कोही न कोही कस्टमर बसिनै रहेको छ हैन नि यहाँ दाम काम हुँदैछ है यहाँ भैले चाहिँ अब अलिकति मार्केटिङ गर्दैछ गर्दैछ दशैंमा लान्छै लान्छ भनेर नि नवीन फेरि दशैंमा लान्छै लान्छ भनेर हाम्रो ढिलो पाको लान्छै लान्छ हेर्नु नि यहाँ फेरि गाइस उहाँहरुले पनि भन्दैछ है बोनस ढिलो पाको लान्छै लान्छ र भैले ठग्दैछ ओ नठग न ओ नठग त यस्तो हाम्रो गाउँले दिदीबहिनीहरुलाई नठग तिमी ठिक दाममा देऊ हैन रब बिक्री हुन्छ त हो किन लु भन किन छ ठगेको नठगी लु राम्रोसँग मिलाएर दियो त बिचारा यसपालि 19% ले मात्रै पाएको छ हो बोनस तिमीलाई थाहा छ त अन्त हेर्नुहोस् श्याम प्रदर्श उकालोमा पनि कहीँ खाली छैन दशैंको बजारमा एकदमै भिड छ हेरिरहनुहोस् कुनै दोकान खाली छैन जुनै दोकानमा पनि कस्टमर अहिले एकदमै पसिरहेको छ माथिबाट आउँदै गरेको हेर्नुहोस् लु भिड फर्निचर दोकानतिर पनि है यसरी तोलमोल भइरहेको छ दशैंको बजारले गर्दा सबै यो दशैंको सौदा गर्न आउँदा राखेको गाडीहरू हेर्नुहोस् न पार्किङमा भनेपछि कति साह्रो गाडी आएको छ आज तल देखाउँछु तपाईँलाई सुपर मार्केट अगाडिपट्टिको अवलोकन हेर्नुहोस् यो चाहिँ सुपर मार्केट अगाडिपट्टिको है गाइस म चाहिँ अब बाटा गोलघर अगाडि चिन्न आँटेको छु है गोलघर अगाडिको दृश्य पनि तपाईँलाई अवश्य देखाउने छु है कस्तो छ होइन
किनेले जुत्ता चप्पली किनेले चप्पली किन्दै छ है काका हेर्नुस् यहाँ एकदमै भिडको साथ चलिरहेको छ दोकानहरु है कसैको अफर उहाँहरुको मुखमा अलिकति भए पनि खुशी हेर्नुस् लु जुत्ता दोकानहरु कुनै खाली छैन मेरो ब्यागमा है कुनै दोकान खाली छैन हेर्नुस् कसैको बजार चलिरहेको छ हेर्नुस् लु हेरी हेर्नुस् लाइन एटीएमको लाइन यो चाहिँ एटीएमको लाइन हो एकदमै है एटीएममा पनि लाइन देख्नुभयो तपाईँले है अफिसियली दसैँको बजार चाहिँ दामी लागेछ क्या यो चाहिँ पाल लाइन है पाल लाइनमा पनि भिडको साथ चल्दैनै छ हेर्नुहोस् दोकानहरू खाली छैन होइन पाल लाइन है कस्टमरहरू आउजाउ हुँदैछ नमस्कार दाजु अच्छा तपाईँलाई के चाहियो बर्को कि स्वेटर कि पाल लाइन एकदमै भिड छ अहिले भाइ यसको कति हो भन त कति छ साइज हेर्नु दसैँको बजार चाहिँ यस्तो हुँदैछ हेर्नुहोस् पूजाको सामानहरू किन्ने पूजाको सामानमा फलफुल किन्ने अघि फलफुल देख्नुभयो होला है लुगा दोकान त्यस्तै दसैँको बजार दसैँको बजार सबै यो चाहिँ दसैँमा पूजा गर्ने चिजहरू राखेको छ है उहाँ हुनुहुन्छ है दोकानको अनर पूजा गर्ने सामानहरू चाहिँ सबै राखेको छ है र तपाईँको हल्का फुल्का अहिले बिक्री हुँदैछ पूजाको सामानहरू छैन एकदमै छैन तर आज बोनस पाएकोदेखि त अलिअलि चल्दै होला नि त बोनस पाएर छैन है हेर्नुहोस् त सुन्नुभयो त गाइस अब बोनस पाएर पनि नभए पहिलाको जस्तो चाहिँ छैन बजार भन्दैछ है सुन्नुभयो त है धेरै नै फरक पर्छ नि बोनस ढिलो पायो भने धेरै नै बजारतिर पनि फरक पर्छ हेर्नुहोस् गाइस अब अस्तिको त्यो खाली दोकानहरू आज भिड भइसकेको छ बोनसको कारणले गर्दा है हेर्नुहोस् लु प्याकअप भइसकेको छ बोसको दोकान पनि है अस्ति कस्तो रङ रङ ती प्रकारले बोस बसिरहेको थियो है अहिले कस्टमरले भरिरहेको छ बस खुसी छौ अलिकति खुसी छौ बस लुगा किन्न आएको हजुर कहाँदेखि आएको रिसियाट भाइ रिसियाट के हो ल त है देख्नु भयो लुगामा अलिक भिड छ है भाइको नाम के हो अनिस सुब्बा अनिस सुब्बा तिम्रो आयुब राई ल त अवश्य मेरो सब्सक्राइबरहरू नै रहेछ है र त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि हल्का परिचय गरेको है खुसी छ अब हाँसिदेऊ आज त